मेरो नाम बबिता श्रेष्ठ हो। म मेरो माइती चाहिँ धरान बारा होइन, म चाहिँ धरान एघारमा बस्छु। मेरो आमा दसैँको नौमीदेखि हराउनु भएको छ होइन। हजुरहरू कसैले पनि मेरो आमालाई देख्नु अथवा कसैको घरमा बस्नुभएको छ भने होइन, कसैको घरमा शरण लिएर बस्नुभएको छ भने पनि हामीलाई खबर गरिदिनु होला। म सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म अनुरोध गर्छु होइन, ए आमा हराएकोले हामीलाई यति तनाव भएको छ होइन, हामीले अब के गरेर गर्नु हो कसो गर्नु हो, हामीलाई केही ऊ भएको छैन। यत्रो दम हामीले न दसैँ न औँसी न के हामीलाई त्यस्तो भएर बसिरहेछौँ, दिनरात आमालाई सम्झिरहेछौँ, कुन अवस्थामा बस्नुभएको छ, के अवस्थामा खानुभएको छ कि लगाउनु भएको छ कि छैन होइन, बिमारी हुनुहुन्छ कि, हामीलाई यति तनाव भएको छ, दिनरात आमालाई सम्झेर बसिरहेछु। काहीँबाट पनि यसरी आमाले भिडियो हेर्दै हुनुहुन्छ अथवा मलाई छोरी भनेर चिन्नुहुन्छ भने कसैले देखाइदिइहालो भने पनि आमा जसरी भए पनि आउनु घर, किन तपाईँलाई आउनु मन लागेको छैन भने नि यहाँ छु भनेर हामीलाई खबर दिनु होइन, तपाईँलाई म हामी जसरी भए पनि आउँछौँ दिनुलाई, तपाईँलाई यति आउनु अप्ठ्यारो लागेको छ भने हामी जसरी भए पनि आउँछौँ, खबर मात्रै कसैलाई पठाइदिनु होइन, अथवा मोबाइल नम्बरहरू राखिदिएको हुन्छ, यो युट्युब खिच्ने भाइहरूको नम्बर हुन्छ, जसको नम्बरबाट भए पनि म हामीलाई खबर गर्दिनँ, हामी आउँछौँ, तपाईँलाई केमा चित्त दुख्यो, केमा नराम्रो लाग्यो भन्नु हामीलाई होइन, तपाईँलाई के गर्दाखेरि खुसी हुन्छ हामी त्यही गरिदिन्छौँ, आमा बिन्ती छ आइदिनु होला भन्ने यही अनुरोध गर्छु। आमाको नाम अनि उहाँको शारीरिक बनावट कस्तो थियो हुलिया पनि बताइदिनुहोस् न। आमाको नाम रमणी कुमार श्रेष्ठ। आमाको आँखा अलिक निलो निलो कहिलो कहिलो छ। आमा लुती हुनुहुन्छ अनि अनुहारमा दाग साग त्यस्तो केही छैन, अलिक बुढी बुढी हुनुहुन्छ, जहाँ अलिक चौरी चौरी परेको हुनुहुन्छ, त्यति चाहिँ पर्नर छ, लुती अग्लै हुनुहुन्छ। यो हो, कसैले देख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु होला, योभन्दा ठुलो गुण हामीलाई केही लाग्ने छैन, हामीलाई मेरो आमा भेटेदेखि भगवानै मान्ने थिएन, म मेरो आमाको खबर लिनुलाई त्यति अनुरोध गर्छु। आमा कति वर्षको हुनुहुन्छ? आमा अहिले 65-66 पुग्न आँट्नुभयो। 65-66 वर्ष पुग्न आँट्नु, कहिलेदेखि घरबाट निस्किनु भएको आमा? घरबाट टिका नवमीको दिन असोजमा दसैँको टिका हो, नवमीको दिन विजयादशमीको, हामीलाई त विश्वासै थिएन यसरी हेर्नुहुन्छ भनेर। अनि पहिला केही मम्मीले आमाले चाहिँ केही म निस्किन्छु अथवा केही कुराहरू भन्नुभएको थियो? म अलग बस्नु मन छैन, मलाई बस्नु मन छैन, म बस्दिनँ घर भनेर भन्नुहुँदै थियो। मैले त्यसो नभन्नु आमा, किन त्यसो भन्नुहुन्छ, दसैँको बेलामा त्यो चाडबाडको बेलामा त्यसो भन्नु हुँदैन, किन त्यसो भन्नुहुन्छ, त्यसो नभन्नु, त्यसो त्यसरी सानसानो कुराहरूमा बुहारीहरूसँग होइन मनमुटाव गर्यो भने दसैँ लाग्छ, त्यसो नभन्नु, कहाँ चाहिँ जानुहुन्छ, हामी छछौँ सबैजना यहीँ छौँ, तपाईँ कहाँ जानुहुन्छ, के को लागि जानुहुन्छ, त्यस्तो नभन्नै आमा भन्दा म त्यसरी भनेर हिँडेँ। अन्तदेखि अष्टमीको दिन त्यसो भयो, नवमीको दिन अष्टमीको दिन गएर खानासाना हामी अलिअलि खानासाना पकाइरहेको रहेछ घरमा होइन, सबैले खानु भ्याए, हामी चाहिँ दोकानको कारणले गर्दा खानु भ्याएनौँ। अनि अब आमा त्यसरी हिँड्नुहुन्छ भनेको थाहा भएको भए त अलिक ज्याल बस्थ्यौँ होला होइन, त्यो थाहा नै भएन कि आमा हिँड्नुहुन्छ भनेर होइन। अन्तदेखि भोलि नवमीको दिन आए, बिहान पूजा गर्नु भनेर बुढोसुबा जानु भनेर आएको, आउँदाखेरि आमा हुनुहुन्न, दिदी आमा हुनुहुन्न, कहाँ जानुभयो, आउने भएको छैन, बिहान हिँडेको हामीले चाहिँ सम्झौँ, अब जमरा लिन राख्नु जान्थ्यौँ गीता मन्दिरमा, जमरा लिन जानु होला नि त्यो सोच्यौँ कि, अन्त आमा त्यतै कता जानुभएको भए साथीहरूकोतिर काहीँ होइन आउनुहुन्छ भन्दा बेलुकासम्म बाटो होइन, बेलुकासम्म नै आउनु, लु दसैँको टिका हो होइन, टिका जस्तो कुरा सबै छोरी जोइ आउँछ भने थाहा छ आमालाई, बिहान त अब बेलुका रिस उठेर हिँडे पनि बिहान त आउनुहुन्छ होला भनेर, दसैँको त सासूकोबाट टिका लगाएर आउनु जेलसम्म आमा नआएपछि चाहिँ हामी
खोजी काम त्यहाँदेखि सुरु गरेँ. खोज्ने क्रम अहिले पनि जारी छ? जारी नै छ. के छ केही प्रयासहरू केही सफल भएको अथवा कतैबाट त्यस्तो केही सुराकीहरू थोरै मात्रै भए पनि यता जानुभएको उता जानुभएको भन्ने केही एउटा सङ्केत अथवा सुराकी केही सुराक चाहिँ टिम एकजना मान्छेले चाहिँ 14 गाडीमा 17 चाहिँ सँगै चढेको भनेर देखियो. अब त्यो मान्छे चाहिँ भोजपुर जाने रहेछ अनि भोजपुर जाने भएको कारणले ऊ चत्रादेखि उत्रेर त्यो डुङ्गामा टिकट काट्नु भनेर त्यहाँ डुङ्गातिर डुङ्गाको टिकट काट्ने ठाउँतिर ऊ चत्रादेखि उत्रेर गएछ. हाम्रा आमा न रामपुर चढ्ने गाडीमा चढ्नु भएको र न रामपुरतिरै लाग्नु भयो न चत्रामा उत्रिनु भयो त केही थाहा भएन. भनेपछि चत्राबाट चाहिँ चत्रासम्म चाहिँ देख्नेहरूले भन्नुभयो देखेको त्यसपछिबाट कता जानुभयो थाहा भएन. हजुरको नाम के भन्नुभयो? मेरो बबिता श्रेष्ठ. आदरणीय दर्शकवृन्द, अर्थविट टिभी हेरिरहनुभएका दर्शकवृन्दहरू, यो समाचार यो भिडियो धेरैभन्दा धेरै नेपालीहरू माझमा पुर्याइदिनु होला. आमाको नाम के भन्नुभयो? डम्बर कुमारी श्रेष्ठ. डम्बर कुमारी श्रेष्ठ अन्दाजे 65 आमा उहाँको आमा चाहिँ हराउनुभएको झन्डै 1 भयो. गत असोज को दसैँको नवमीको दिनदेखि हराउनु भएको थियो. उहाँ छोरी हुनुहुन्छ, उहाँ हृदय मिडियामा आउनुभएको छ. दर्शकवृन्द, तपाईँले यदि यो भिडियो हेरिरहनु भएको छ भने धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र हामी भन्न चाहन्छौँ यदि तपाईँले फेरि देखाइदिनुहोस् न उहाँ आमाको फोटो. डम्बर कृष्ण श्रेष्ठलाई कतै देख्नुभयो कतै केही गर्नुभयो भनेदेखि नजिकैको प्रहरी कार्यालयमा बुझाइदिन हुन पनि अनुरोध गर्दछौँ. उहाँ नै हुनुहुन्छ 65 डम्बर कुमारी श्रेष्ठ. हजुरको नाम चाहिँ बबिता श्रेष्ठ, उहाँ ज्येष्ठ सुपुत्री हुनुहुन्छ. हजुरको मोबाइल नम्बर दिनुहोस् न, यदि यो कसरी सम्पर्क गर्ने, यदि कसैले देख्नुभएको छ अथवा उहाँलाई देख्नुभएको छ भने हजुरको मोबाइल नम्बर पनि दिन मिल्छ भने सार्वजनिक गर्नुहोस्. 98043-9499. फेरि एकपल्ट भनिदिनुहोस्. 98043-9499. यो नम्बरमा हजुरहरूले सम्पर्क गरेर उहाँ आमालाई बुझाइदिन हुन पनि आग्रह गर्दछु यदि कतै देख्नुभएको छ भने. र हामी भन्न चाहन्छौँ अर्थविट टिभी हेरिरहनु भएको छ भने आमा डम्बर कुमारी श्रेष्ठलाई हजुरहरूको छोराछोरी जम्मा 6 हुनुहुन्छ, उहाँहरू एकदमै चिन्तित अवस्थामा हुनुहुन्छ, तपाईँको पर्खाइमा हुनुहुन्छ. कतै केही मन दुखेको छ भने पनि छोराछोरीबाट गल्ती भएको छ भनेर आइदिनका लागि आग्रह गर्दछौँ. घर आफ्नो घर हुन्छ, आफ्नो घरमा आइदिनु होला भनेर हामी पनि आग्रह गर्न चाहन्छौँ. र यो अर्थविट टिभी हेरिरहनुभएका आदरणीय दर्शकवृन्दहरू, हजुरहरूलाई हामी के आग्रह गर्छौँ भने उहाँको आमा विगत झन्डै 1 हराइरहनु भएको छ, कतै तपाईँको नजिकै कतै देखिरहनु भएको छ भने पुनः अन्तिमपटक पनि देखाइदिनुहोस् न. उहाँ नै हुन्छ, देख्नुभएको छ भने यो भिडियो हेर्नुभएको छ भने नजिकै प्रहरीकारले अथवा पुनः नम्बर एकचोटि भनिदिनुहोस् त. 98043-9499 यो नम्बरमा सम्पर्क गरिदिनु होला. उहाँले आमाको लागि यो आग्रह गर्नुभएको छ अर्थविट टिभी मार्फत. अन्त्यमा हजुरले केही भन्न चाहनुहुन्छ? म त्यही भन्छु, आमा तपाईँ जहाँ भए पनि होइन आइदिनु होला. तपाईँको छोराछोरी नाति नातिना सबैले सम्झिरहेछ, सबैले तपाईँलाई ऊ गरिरहेछ, आउनु होला जसरी भए पनि. म त्यही बिन्ती गर्न चाहन्छु किनभने भन्ने मलाई त्यस्तो लाग्छ आमा नभएकोले. मरेर टुरो त भयौँ, अब आमा हेरेर झन् जिउँदै टुरो भयौँ. बाउ मर्दा नि यति टुराटुरी भयो जस्तो लागेको थिएन, आमा हेर्नुलाई यस्तो भयो. आदरणीय दर्शकवृन्द, उहाँ जेठी छोरी हुनुहुन्छ डम्बर कुमारी श्रेष्ठको, बबिता श्रेष्ठ. चिन्तित पनि देखिनुहुन्छ, कुनै खुसी उमङ्ग देखिँदैन. उहाँको लागि भए पनि हजुरले यो भिडियो धेरैभन्दा धेरै नेपालीहरू माझमा पुर्याइदिनु होला, सक्दो सेयर गरिदिनु होला. यदि हजुरले कतै उहाँ आमालाई देख्नुभएको छ भने डम्बर कुमारी श्रेष्ठ
आमालाई देख्नु भएको छ भने नजिकैको प्रहरीकाले अथवा अघि नै उहाँले नम्बर दिनुभएको छ सो नम्बरमा सम्पर्क गरेर एउटा मानव धर्म गरिदिनु होला भन्ने हाम्रो आग्रह छ। हुन्छ आमा, चाँडै भेट्नुहोस्, हाम्रो पनि कामना छ। हस्, धन्यवाद।